गीता ज्ञान को तेस्रो अध्यायमा आएका छौँ। यो अध्यायमा कर्मको व्याख्या नै जारी छ। अब हामीले पहिला गीतालाई जान्नुभन्दा पूर्व यसको समग्र स्वरूपलाई ठिकसँग जान्नुपर्ने हुन्छ। गीता ज्ञान भनेको यसरी दिइएको छ, यो युद्धको कहानी केवल कहानी मात्रै हो। सानो बच्चालाई कहानी सुनाएर उसलाई जसरी आकर्षित गरिन्छ, यसरी नै शिष्यलाई ज्ञानको प्रक्रिया बुझाउनको लागि एउटा कहानी बनाइएको हो यो युद्ध। यसको यो युद्धको सङ्केतात्मक रूपको आकर्षण छ, यो साङ्केतिक रूपमा यसले आकर्षण गर्छ र अन्तर्मुख गर्नको लागि सहज हुन्छ। पहिला यो बुझ्नु पर्यो। अध्याय 5-10 त युद्धको चर्चा नै छैन, किनकि यो युद्धको चर्चा नभएर ज्ञान प्रक्रिया के हो भनेर बुझाउने उपाय मात्रै हो। अब अध्याय 3 कर्मलाई नै व्याख्या जारी बनाइएको छ। अब हामीले कर्मलाई बुझौँ। मेन यो गीतामा बुझ्नुपर्ने भनेको यही कर्म विज्ञान, यही कर्मको प्रक्रियालाई ठिकसँग बुझ्यौँ भने गीतालाई बुझ्यौँ, अरू केही पनि बुझ्नु पर्दैन। अब कर्मको लागि दुईवटा कर्म निश्चित छ। कर्म एउटा मात्रै छ, एउटा मात्र कर्म गर्ने हो। मैले कुन कर्म गरौँ भन्ने जिज्ञासामा, अर्जुनको जिज्ञासामा कर्म एउटा मात्रै छ, कर्म गर्न योग्य एउटा मात्रै छ, सबैले गर्न योग्य कर्म एउटा मात्रै छ, त्यो हो यज्ञको प्रक्रिया, मानिसदेखि ईश्वरसम्मको विकासको प्रक्रिया, यही नै कर्म हो। यसभन्दा बाहेक हामीले संसारमा जे गरिरहन्छौँ त्यो कर्म होइन, त्यो त केवल प्रकृतिकै जोडबलमा बन्धनमा हामी भएका छौँ। हामी त्यसबाट छुट्नको लागि जे गर्छौँ त्यो कर्म हो। हामीले इन्द्रियलाई अन्तर्मुख गर्नको लागि जे गर्छौँ त्यो हाम्रो कर्म हो, किनकि हामीलाई त्यो क्षमता प्रकृतिले नै दिएको छ, मबाट छुटेर जा। वनस्पतिदेखि मानिससम्मको जैविकताको जुन स्तर छ त्यो तमा नै समेटिएको छ, अब यसको उपयोग यसरी गर, मबाट छुटेर स्वतन्त्र भई, म जस्तै भई, तनै एक जगत होस्। मानिसलाई यसरी छोडिएको छ, अब उसले उपयोग गर्नु पर्यो। उसलाई सित्तैमा छैन, फेरि छोड्ने क्षमता दिएको छ, सित्तैमा दिएको छैन, यो पहिला बुझ्नु पर्यो। यही गर्ने, यही क्षमतालाई हासिल गर्ने प्रक्रिया नै कर्म हो, यही प्रक्रियाको नाम नै यज्ञ हो। यसभन्दा बाहेक अरू जुन हामी संसारमा कर्म गर्छौँ, खान लाउन बस्न यावत जुन कर्म गर्छौँ, अहिलेको संसार त मानिस 99% मानिस यसैमा फँसेको छ, जुन कर्म नै होइन, त्यो कर्म नै होइन, त्यसलाई कर्म भनिँदैन। अब कर्म एउटा मात्रै छ, त्यो कर्मको प्रक्रिया, यज्ञको प्रक्रिया त्यो एउटा मात्रै छ, त्यो यही युद्ध हो। त्यो युद्ध के हो भने अन्तर्मुख हुने। अब इन्द्रियले त बाहिर, इन्द्रियले बाहिर जोड्छ, बाहिर लिएर जान्छ, बाहिर पाउन खोज्छ। अब इन्द्रियलाई बाहिर जुन पाएर हामी भोग गर्छौँ त्यो त केवल बाँच्नको लागि मात्रै हो, यसमा चिन्ता गर्नु पर्दैन, यसमा कुनै बुद्धि विवेक चाहिँदैन, यसमा अरू जनावर जस्तै जोडिने मात्रै हो। जोडिदिए भयो, खान लाउन बस्न सबै सित्तैमा छ भने बाहिर जोडिने मात्रै हो, हामी प्रकृतिको काखमा रहने मात्रै हो, यो परिवारमा रहने मात्रै हो, हाम्रो अस्तित्व त अलग्गै छ। बच्चाको बाल्य निर्भरता जुन छ, जब उसको बुद्धि बन्छ, ऊ परिवारमै भए पनि ऊ स्वतन्त्र एउटा सत्ता हो, ऊ स्वतन्त्र हो, बिल्कुलै स्वतन्त्र हो। अब यसरी बुझ्नु पर्यो, हामी प्रकृतिको परिवारमै रहन्छौँ, त्यही जोडबलमा नै रहन्छौँ, त्यहाँ केवल खाना बस्न लाउन, परिवारमा खाना बस्न लाउनको लागि हो। अब आफ्नो व्यक्तित्व, आफ्नो अस्तित्व त्यो परिवारसँग जोडिएको हुँदैन, त्यो कुलधर्मसँग जोडिएको हुँदैन, त्यही भएर कुलधर्मलाई नाश गर, योसँग लड,
बनिएको, त्यो बन्धनबाट छुट बनिएको। अब छोराले केही गरिदेला र खाउँला भनियो भने त्यो बन्धनबाट छुट त होइन। त बुद्धि नबन्दसम्म पारिवारिक त्यो उसमा छस्, बन्धनमा छस्। जब बुद्धि बन्छ तब स्वतन्त्र, तब त्यो बन्धन चाहिँदैन। त्यो बन्धनलाई काट, कुलको बन्धनलाई काट। त नै स्वतन्त्र एउटा कुल होस्, बिल्कुलै त एकमात्र कुल। तेरो व्यक्तित्व नै एउटा मात्रै स्वधर्म, तेरो व्यक्तित्व नै कुल हो। तैँले सनातन धर्म जान्नु पर्यो, कुल धर्मलाई छोड्नु पर्यो, प्रकृतिको बन्धनलाई छोड्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब यज्ञ, यो युद्ध भनेको के हो भने, जब ध्यान बस्छौँ हामी, ध्यानको प्रक्रियामा एउटा युद्ध नै चल्छ, एउटा साधकलाई युद्ध नै चल्छ। ध्यानमा गएर हामी केही पनि गर्दैनौँ, यो त परको स्थिति हो। ज्ञान मार्गमा ज्ञानीले आफ्नो इच्छाले कर्म गर्छ, तब म कर्म गरौँ या नगरौँ। फेरि ज्ञानीले परम ज्ञान पाएपछि पनि कल्याण कर्म त गर्छ, यसमा इच्छा छैन, उसले ज्ञान त दिन्छ। ज्ञानीले कर्म गर्दैन ल मानौ, तर उसले परम स्थिति पाइसकेपछि पनि ज्ञान दिन्छ। त्यो दिनु, ज्ञान दिनु पनि एउटा कर्म हो, त्यो कल्याण कर्म हो, त्यसमा निष्काम कर्म त छ। ज्ञान पाइसकेपछि पनि बाहिर शरीरमा नै निष्काम कर्म त छ। हामी ज्ञान पाउनुभन्दा पहिला निष्काम जुन कर्म छ त्यो कर्म गर्छौँ। त्यो कर्मयोगीले, योगीको लागि निष्काम कर्मयोग, स्त्रीको लागि भक्ति योग, यो एउटै हो, यो प्रक्रिया एउटै हो। अनि यता ज्ञान मार्गीको लागि छ, उनीहरूले आफै जिम्मेवार भएर, मैले कर्म गरिरहेको छु, यसको फल के हो भनेर सबै उसैले जान्दछ। कर्म गर्नु, मैले नगर्नु, यो के हो, सबै ज्ञान मार्गीले आफैले जान्नुपर्दछ, आफैले सुनिश्चित गर्दछ भने, यता भक्ति योग र निष्काम कर्मयोग जुन योगीहरूको छ, ज्ञानीहरू र योगीहरू फरक। योगीहरूले भक्ति मार्ग जस्तै निष्काम कर्मयोगको प्रक्रिया अपनाउनु पर्यो। म जे गर्छु उसैको इच्छा, उसबाटै म सञ्चालित छु, म र ऊ एउटै यहाँ पनि छ। फेरि ज्ञानमा पनि म जिम्मेवार छु भन्ने हुन्छ। अन्तिममा मले उसलाई जान्ने हो, अस्तित्वलाई जान्ने हो, अस्तित्व र म एउटै बन्ने हो, गन्तव्य सबैको एउटै हो, यी दुवै उपायको गन्तव्य एउटै हो, मात्र गर्ने गुणधर्म अनुसारको प्रक्रिया फरक हो। स्त्री गुणको जुन प्रक्रिया छ, स्वाभाविक गुणधर्मको, त्यो योगीहरूले अपनाउँदा उपयुक्त हुन्छ निष्काम कर्मयोगमा। यता ज्ञानीहरूको त आफ्नै भयो, सो निर्णय, सो विवेक आफैले जानेर गर्नु पर्यो। अब ध्यान दुवैको लागि, यी दुवै मार्गको लागि, स्त्रीको लागि, योगीको लागि, ज्ञान योगको लागि, सबैको लागि ध्यान अनिवार्य छ। ध्यान युद्ध हो, ध्यान कर्म हो, ध्यान यज्ञ हो, यहाँ युद्ध चल्छ। ध्यान गर्नु बस्यो कि मन विचार आफ्नो आफूभित्रको कुण्ठा विकृति त्यो के हो सबै आउँछ त्यहाँ उपस्थित भएर। जसरी अर्जुनको अगाडि लड्न आएका थिए प्याराजन, आफन्तजन, गुरुजन, उसको संसार सांसारिक सबै अगाडि खडा थियो, यसरी नै ध्यान गर्न बस्यौँ भने यो मनमा सबै आउँछ। अब यससँग लड्नुपर्छ, यससँग लड्नु पर्यो, यसलाई मार्नु पर्यो, काट्नु पर्यो, जित्नु पर्यो। अब यसमा, यो युद्धमा के हुन्छ, अर्जुनलाई के भनिएको छ भने, हारिस भने पनि, हार्यौ भने पनि, यहाँ फेरि त शब्द अपाच्य रहला, हार्यौ भने पनि देवत्व, जित्यौ भने सर्वस्व, सर्वे सर्वा, जित्यौ भने सर्वे सर्वा भयो, हार्यौ भने पनि अलिकति अगाडि त बढ्यौ, यहाँ देवी देवता सरहको स्थिति बन्यो, अथ तिमी लड, साधना अपनाऊ, हे मानिस, हे 99% मानिस, साधना अपनाऊ, हार्छौ या जित्छौ।